गर्दा फेरि नै हाम्रो बालाश्रम चलिरहेको छ भन्न म रुचाउँछु किनभने जब मलाई एकदमै धेरै दुःख परेको थियो त्यतिखेर मलाई कृष्ण दाइसँग भेट भएपछि धेरै सजिलो भयो र दाइले मेरो अर्को पनि ठुलो काम गर्नुभएको छ एउटा राम्रो जीवनसाथी पाएछु मैले त्यो दाइको पनि हात छ ठुलो दाइले एकदम धेरै धन्यवाद गुम्बा राईतिर जाने बेलामा यो फुलको आडैमा उत्तरतिर हेर्दाखेरि गोठी किसा हल छ त्यसको आडैमा आउनुभयो भने धुमधाम यहाँ सप्ताह चलिरहेको छ यो सप्ताह समाजसेवी नन्दा सिंह परसाईको यो बालगिरीको भवन निर्माणको लागि हो मेचीदेखि पश्चिम महाकालीसम्म मात्र नभएर विश्वभर दुःखमा परेका अप्ठ्यारोमा परेका साह्रो गाह्रोमा परेका नेपालीहरूको उद्धारको अर्को पर्यायवाची शब्द यदि कुनै छ भने त्यो नेपाली टेलिभिजनको इतिहासमा एउटा जोडतोड बनेर धरोहरको रूपमा उभिएको एउटा मात्र नाम हो कृष्ण कडेल जो धन्य गुरु परशुराम काफ्ले धन्य जीवन विष्ट पढ्नै पनि गाह्रो परोस् भक्तजनको लिस्ट त्यति धेरै भक्तजन आउनको लागि हार्दिक हार्दिक निवेदन छु प्रिय भाइ रमेश परसाई उनको प्यारी नन्दा हामी के नै बोल्न सक्छौँ गुरुहरू भन्दा भक्तजनलाई सलाम हाम्रो आइरहनु जहिले यही रविवार संसारभरि दिन आए अहिले मेरो साथी इब्राहिम चौधरी यहाँ भाइ दिपन अर्को आखिर हामी टाढा होइन सबै एउटै घरको टाढा टाढा होइन हजुर टाढा टाढा होइन हजुर नजिक नजिक आउनु छम्म छम्म नाच्नु होला म भन्दिनँ गाउनु गाउनलाई भजनमा त प्रख्यात गुरु यता त्यही भएर गाउने मैले त्यता दिन बेथा अलि टाढा टाढा भयो नजिक सर्नु पर्छ अब एकछिन हामी सबले उधुम गर्नुपर्छ नन्दाको यो सिङ्गो परिवारलाई श्रीमद् भागवत पितृमक्षे धन धान्याञ्चल सप्ताह विराट ज्ञान महायज्ञ यही 2079 माघ 22 माघ 29 गतिसम्म अपराह्न 1 बजेदेखि 5 बजेसम्म सङ्गीतमय कथा प्रवचन रात्रि 7 देखि 9 बजेसम्म भजन कीर्तन महात्मा कथा वाचन युवा प्रखर कथावाचक श्री पण्डित श्री परशुराम काफ्लेको यो उपस्थितिमा देशका धुरन्धर वाद्यवादक कलाकारहरू देखिराखेका छु दुर्गा ढङ्गोल दाईको यो टिम छ उहाँहरूलाई हार्दिक हार्दिक सम्मान छ मेरो भन्दा मिठो आवाज भएका भाइ जीवन विष्टले एकदम पुलको काम गरिराख्नु भएको छ यहाँ उद्घोषण उहाँको उद्घोषणभित्र जादु छ जादुभित्र फेरि साधु छ जोरदार थालिदिउँ रमेशलाई जन्मदिनी ममतामय आमा उहाँको बहिनी उहाँका आफन्तजन अनि सुपुत्री प्यारी छोरी अनि सबै सबैलाई सिङ्गो इन्द्रणी युनिटका तर्फबाट हार्दिक हार्दिक सम्मान छ जय शम्भु जय भवानी जय सबैको सेवामा बालबालिकाको लागि बुवा आमा अरू परिवारबाट टाढा हुनुभएका बुवा ए आमा आज त मलाई होला यो पैसा दिने त्यतै होला नि त ए त्यहाँ पनि चढायो यहाँ पनि चढायो हे भगवान् कतिमा अब भजन रमेश परसाई र युवराज चौलागा रमेश परसाईबाट भजनको सुरुवात हुन्छ किनभने म आज एकदमै व्यस्त थिएँ तर पनि मेरो प्यार भाइ रमेश अनि बहिनी नन्दा यहाँले गरेको यो कर्म सत्कर्म मान्छेलाई थाहा नभएर मात्रै यो कमाउनु भएको थाहा भयो भाइ यहाँ यति धेरै उन्नति देख्नुभयो नि भाइ कलाकारको कला कति तगडा उत्कृष्ट छ म नि छक्क भयो बाँसुरी बजाउने कृष्णजीलाई धेरै धेरै धन्यवाद ज्योतिषले झुक्किएर मेरो नाम किन राख्यो हुनुपर्ने नाम तपाईँको त्यति राम्रो बाँसुरी बजाउने अनि ढोलक बजाउने सरलाई जोरदार ताली अनि यो किबोर्ड बजाउने साथीको त अहिलेको अद्भुत गलै भएको र दुर्गा डङ्गो रेडियो नेपालको पनि अति उत्कृष्ट प्याड बाधक काठमाडौँको गोपीकृष्ण हल धुम्बा राईतिर जाने बेलामा यो पुलको आडैमा उत्तरतिर हेर्दाखेरि गोपीकृष्ण हल छ त्यसको आडैमा आउनुभयो भने
धूमधाम यहाँ सप्ताह चलिरहेको छ। यो सप्ताह समाजसेवी नन्दा सिंह परसाईको यो बालगिरीको यो समितिको लागि हो, भवन निर्माणको लागि हो। बच्चा कहिले कता लानु पर्ने, कहिले कता लानु पर्ने, कहिले कहाँ लानु पर्ने भा हुँदा केही समयसम्मको लागि उष्ट एकत्रित तरिकाले राखेर तिनलाई लालन पालन गर्नको लागि नन्दा बहिनीको यो आयोजनामा रमेश भाइको साथ हो अनि हामी सबैको सहभागिता हो। त्यसकारण सबैजना आइदिनको लागि म विनम्र अनुरोध गर्दछु। बेलुका बेलुका पखत दिउँछ दिउँछ पखत फुर्स भएको टुच्छ म पनि आइहाल्छु। युवराजलाई त मैले अझ ड्युटी नै दिइहाल्छु। यतै घर परिया हुँदा एउटा भजन गाउने अनि आउने। रमेश भाइ के भन्नुहुन्छ? धेरै धेरै धन्यवाद कृष्ण दाई, तपाईँको आगमन हाम्रा लागि अत्यन्तै ठुलो आशीर्वाद हो, वरदान हो। यो आशीर्वादको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म असाध्यै भाग्यमानी मान्छे हो कि मेरो शिरमा सधैँ आदरणीय दाई कृष्ण कडेलको आशीर्वाद र अभिभावकत्व रहिरहेको छ। खासमा म गायक पनि होइन, त्यसै कृष्ण दाईले बनाइदिएको हो। उचालेको कुकुरले मृग मार्दैन भन्थे, पहिलोचोटि मृग मारेको मैले हो, कृष्ण दाईले उचालेर झ्याप्पै। त्यस कारणले आज दाईको आगमन यहाँ भयो, म अत्यन्तै धेरै खुसी भएँ। अब मलाई लाग्दैन कृष्ण दाई मलाई त्यति धेरै भजन आउँछ, मलाई लाग्दैन कृष्ण दाई मलाई त्यति धेरै भजन आउँछ, तर कृष्ण दाईले नै रमेश भाइ गाऊ भनेपछि रमेश प्रसाईले दुई चार टुक्का त गाउँछ। त्यस कारणले कृष्ण दाईप्रति अनवरत सम्मान, अद्भुत सम्मान व्यक्त गर्दै म दुई टुक्का गाउँछु, दाईले आफै थप्नुहुन्छ मिलाएर। Yeah.
يو
I'm not afraid of the dark.
युद्धमा जितेर त्यो
सुनको मुकुट ल्याएर खजानामा राखेका थिए आज त्यही सुनको मुकुट ल्याएर राजा परीक्षित जानुभयो र कलियुगलाई सुनको सुनमा चाहिँ बास होस् भनेर भन्दिनु भएको थियो किनकि आज त लुटेर ल्याएको सुनको मुकुट थियो त्यही भएर कलिले आएर आक्रमण गर्यो त्यहाँ र आज शिरमा आएर कलि बसेथ्यो र आज उहाँ क्रोधित हुन पुग्नु भयो ध्यान भङ्ग भयो र आज गएर पश्चाताप गर्नुभयो ती गौरमुन गौरमुख नाम गरेका शिष्यले आएर भनिदिए महाराज तपाईँलाई श्राप मिलेको छ सात दिन भित्रमा तक्षक नागले डसेर मृत्यु होस् भन्ने श्राप मिलेको छ त्यसैले तपाईँले आफ्नो मुक्तिको उपाय गर्नुहोस् आफ्नो मुक्तिको साधन खोज्नुहोस् आफ्नो कल्याणको उपाय गर्नुहोस् अब तपाईँको समय धेर छैन सात दिन मात्रै छ भनेर बताइदिनु भयो आज राजा परीक्षितले भन्नुभयो ठिक छ अब मलाई जानकारी दिनुभयो यसको लागि धन्यवाद दिन्छु अब राजा परीक्षितले सारा राज्यलाई छोडेर आफ्ना छोराहरूलाई राज्यमा बसाएर गद्दीमा बसाएर आफू चाहिँ जङ्गलमा गङ्गाको तटमा गएर अनसन व्रत गरेर बस्नुभयो र उहाँले एउटा ठुलो आसन राख्नुभयो त्यहाँ र आज ऋषि मुनिहरूले पनि आएर त्यहाँ घेरेका छन् आज ओहो राजा परीक्षितलाई श्राप मिलेको छ सात दिनमा तक्षक नागले डसेर मृत्यु हुन्छ भन्ने आज जानकारी आएको छ त्यो तक्षक नाग कहाँबाट आउँछ कसरी आउँछ कसरी डस्छ त्यो हेर्नुपर्छ भनेर आज सारा ऋषि मुनिहरूले पनि आएर आज सारा जनताहरूले आएर त्यहाँ घेरे राजा परीक्षित बिचमा हुनुहुन्छ एउटा आसन त्यहाँ ठुलो आसन राख्नुभयो र राजा परीक्षित आज अनसन व्रत गरेर बस्नुभयो र त्यो आसनमा आएर को बस्नुहुन्छ कसले आज आएर राजा परीक्षितको कल्याणको उपाय गर्नुहुन्छ त्यो कथा सुन्नको लागि जान्नको लागि भोलि यहाँहरू ठिक एक बजे उपस्थित हुनुहोला भन्दै आजको सम्पूर्ण कथा भगवानको चरण कमलमा अर्पण गर्दछु र आजको कथा यहीँनिर विश्राम भएको छ बोलि गोविन्द भगवानको यसै प्रकारले अघि भन्दै हुनुहुन्थ्यो हाम्रा इन्द्रिणी समाजका संस्थाका सञ्चालक संस्थापकज्यू र समाजसेवी भगवान्का परम भक्त आदरणीय व्यक्तित्व श्री कृष्ण कणेलज्यू उहाँले भन्दै हुनुहुन्थ्यो गुरुको भजन सुन्नमा आतुर छु मलाई त्यति आउन त आउँदैन मेरो त्यति स्वर मिठो त छैन त्यही पनि हजुर नाच्ने लायक भजन चाहिँ गाउन सक्छु र अवश्य पनि कृष्ण कणेलज्यूले अवश्य पनि यहाँ आएर उहाँका टिमले अवश्य पनि नाच्नुहुनेछ साथी भाइ भजनमा नाचिदेऊ छम छम गमर भाइ Thank you.
ترجمة